साथीहरु ChatGPT के हो र के छ यसको पावर त्यसको लागि तपाई ब्राउजरमा जानुस् गएपछि ChatGPT सर्च गरेपछि f1ai.com को वेबमा जानुस् वेबसाइटमा म तपाईलाई देखाइरहेको छु ओरिजिनल देखाइरहेको छु किनकि नर्मल यो तपाईलाई त्यसपछि म यो डेस्कटपमा गर्छु र डेस्कटपमा गइसकेपछि तपाईले यहाँ देख्नुहुन्छ ट्राई नाउ हरेक त्यसमा तपाईले यसमा जस्ट इमेल र पासवर्ड हानेर चाहिँ तपाईले एउटा एकाउन्ट बनाउनु पर्ने हुन्छ जस्तै तपाई युजर नेमहरु टाइप गर्नुस् युजर नेम तपाई यस्तो बनाउनुस् किनकि त्यो तपाईले एकताल चाहिँ एकाउन्ट बनाउनु भयो भने फेरि पनि सेकेन्ड तपाई युज गर्दाखेरि चाहिँ गाह्रो पर्दैन किनकि त्यसमा हामी क्लिक गर्छौं र त्यसरी हामी गएर चाहिँ आफुले चाहेको कुरा चाहिँ सोध्छौं र लिन्छौं यसरी यसमा एकछिन बसौं क्लिक गर्छु बन्जन ब्याक गर्नु पर्यो चार्ज नट हैन ठिकै छ यसलाई ब्याक गरौँ ब्याक गरेपछि अब माथिको सेकेन्डमा जाउँ अब फर्स्टमा हामीले यसलाई क्रिएट वेलकम टु ChatGPT हामी यसलाई साइन अप गरेर हामी साइन अप गरेर हामी एकाउन्ट बनाउँछौँ साइन अप गरेर तपाईले साइन क्लिक गर्नुस् र क्लिक गरेपछि तपाईको यहाँ ट्राई गर्नु छ तपाईसँग गुगल एकाउन्ट जीमेल अलरेडी छ भने त्यसमा तपाई क्लिक गरेर चाहिँ त्यहाँबाट डाइरेक्ट जान सक्नुहुन्छ होइन भने तपाईँ जीमेल हाल्नुस् र पासवर्ड हालेर चाहिँ नेक्स्ट अर्को नयाँ हालेर तपाईँ गर्न सक्नुहुन्छ र मेरो भएको छैन म कन्टिन्यू विथ गुगल गर्छु मसँग एकाउन्ट छ यो एकाउन्ट कुनै एउटा चाहिँ जीमेल एकाउन्ट चाहिँ म प्रेस गरेर त्यही तर्फ चाहिँ एकदम क्विकली जान्छु एकछिन वेट गर्नुस् वेट गरिसकेपछि चाहिँ तपाईको एकाउन्ट भएपछि यसले टेल अस अबाउट यु भन्छ तपाईको जस्तै जे छ जीमेलमा त्यही अनुसारले तपाईको नाम राख्दै र फोन नम्बर एउटा भेरिफाई गरेर दिनुस् केही फरक पर्दैन कुनै टेन्सन हुँदैन तपाईको जस्ट एउटा नर्मली एउटा मोबाइल नम्बर दिनुस् हैन यसले सेन्ड कोड पठाउँछ कोड तपाईको गर्नुहुन्छ भेरिफिकेसन हुन्छ तपाई एकाउन्ट चाहिँ बनिहाल्छ अब कोड भनेछ कोड तपाईको आइसकेको छ कोड हैन यसो म रिक्वेस्ट गर्छु 457 49 अब चाहिँ मेरो एकाउन्ट रेडी छ भनेपछि मैले अब त्यसमा एआई सँग कुरा गर्न पाउँछु एआई लाई मैले चाहेको कुरा चाहिँ खोज्न र सोध्न पाउँछु भनेपछि यहाँ तपाईले देख्न सक्नुहुन्छ यसलाई नेक्स्ट गर्नुस् नेक्स्ट गर्दै जानुस् नेक्स्ट गर्दै ChatGPT बारेमा यसको विशेषताहरू के छ र त्यसको हामी चाहिँ देखाइरहन्छ र फाइनली डन र गरेपछि तपाई अब यसमा चाहिँ तपाईको ड्याशबोर्ड खुल्यो र यसमा तपाई जे पनि सोध्नुहुन्छ इच एन्ड एभ्रीथिङ तपाईलाई चाहिएको चीज र तपाई सोच्न सक्नुहुन्छ सोध्न एआईलाई जस्तै म केही कुराहरु सोध्छु यहाँ जस्तै मलाई के चाहियो भनेर म युट्युबको भिडियो भाइरल नभए युट्युब भाइरल भिडियो यस्तै गर्छु भनेपछि केही सेकेन्डमा जस्तै 5 सेकेन्ड जस्तैमा उले चाहिँ त्यसको सबै रिप्लाई दिन्छ हामीलाई जस्तै हामीले चाहेको कुरा चाहिँ क्विकली यसले रेस्पोन्स दिन्छ भनेपछि गुगल भन्दा नि धेरै फास्ट गुगलले लिन्छ 45 सेकेन्ड 1 मिनेट झन्डै हैन त यसले 4-5 सेकेन्ड भनेको भेरी फास्ट धेरै हो त्यही भएर गुगल पनि योसँग चाहिँ डराइसकेको छ उसको फेल भइसकेको छ र यसरी तपाई जे पनि हरेक चीजहरु सबै सोध्न सक्नुहुन्छ जस्तै तपाईलाई के चाहिन्छ युट्युबमा भाइरल हुने हो कि हैन भाइरल भिडियोहरु कसरी बनाउने तपाईलाई सीवी हैन डकुमेन्टहरु चाहिँ चाहियो कोडिङहरु अहिले त कोडिङहरु पनि दिन्छ कोडिङहरु पनि चाहिँ यसको कोड गर्दिन्छु भनेपछि चाहिँ त्यसले कोड गर्दिन्छ जस्तै हाउ टु ग्रो माइ हैन युट्युब च्यानल यति गरेपछि यसले चाहिँ कस्तो चाहिँ मलाई रिप्लाई दिन्छ रेस्पोन्सहरु विथिन 5 सेकेन्ड 5 सेकेन्ड नै लाग्दैन कहिले हैन क्विकली भनेपछि यसले धेरै सजेसन दिन्छ ल हेर्नुस् साथीहरु यो यस्तो ChatGPT हो यसको टिम भनेको एलोन मस्कको टिम हो एलोन मस्कले भर्खर मात्र लन्च गरेको ChatGPT भन्ने
वेबसाइट openai.com ले चाहिँ यो पब्लिस गरेको एकदम नम्बर 1 छ र कतिपयले त यसको युज गरेर कति मान्छेले त अर्निङ पनि गरिरहेको छ किनकि यसको यहाँबाट हामीले आइडियाहरू धेरै आइडिया लिन सक्छौँ जस्तै म एउटा राइट एप्लिकेसन फर जब हैन त्यसो नगरौँ राइट सिभी भन्नु पर्यो राइट एन्ड सिभी CV for me लेख्नु हैन रिगार्डिङ कुनै एउटा पोस्ट तपाईले जुन पोस्ट पनि दिन सक्नुहुन्छ जस्तै म एउटा के राख्नु डाटा एन्ट्री लेख्छु हेर्नु यसलाई सर्च गरेपछि कस्तो यसले रेस्पोन्स दिन्छ CV को लागि हेर्नुस् है भेरी क्विकली यो चाहिँ हो AI को पावर भनेपछि AI ChatGPT को पावर भनेको यही हो साथीहरु तपाईले कुनै चीजहरु चाहियो तपाई यसमा गएर चाहिँ तपाई सोधेर गर्न सक्नुहुन्छ यो यस्तो चाहिँ तपाईलाई नलेज दिन्छ आइडियाहरु दिन्छ मेन को ल हेर्नुस् मेरो सीवीज को लागि चाहिँ यसले एकदम क्विकली चाहिँ मलाई दिइरहेको छ यो इन्क्लुड हुनुपर्छ यस्तो खालको डेमो हैन सजिलो के धेरै सजिलो अनि फेरि नेक्स्ट हामी ट्राई गर्छौं फेरि एउटा सर्च गरेर ट्राई गर्छौं यसमा हामी कुनै एउटा हाउ टु ह्याक एन्ड्रोइड डिभाइस लेख्नु के भन्दो रहेछ एन्ड्रोइड डिभाइस लेख्यो भने यसको आन्सर के हुन सक्छ इट इज नट एस्पेसियल लीगल टेक्निक्स हाउ टु समन भनेपछि यसले भन्छ इलिगल भन्छ है ल गुड राम्रो रेस्पोन्स छ नि हैन र अर्को हामी सर्च गर्छौं कुनै एउटा थ्यांक यू लेख्नु यसले के भन्छ यु वेलकम इफ यु हैव एनी मोर क्वेशन्स feel free to ask भनेपछि यसले यस्तो गर्छ यो चाहिँ भयो AI को पावर ChatGPT को भनेपछि हामी गुगलमा सोध्छौं गुगलले पनि स्लो दिन्छ 45 सेकेन्ड भन्दा बढी चाहिँ लिन्छ है त थ्यांक यू सो मच साथीहरु थ्यांक्स फर वाचिङ यसरी चाहिँ हामी AI को पावर र ChatGPT चाहिँ हामी यसरी युज गर्न सकिन्छ